दर्शकबिन नमस्कार, स्वागत छ तपाईको आफ्नै पीकेआर इमेज मिडिया युट्युब च्यानलमा। नेपालमा भेटियो सातौं कोरोना संक्रमित। नेपालमा कोरोनाका सातौं संक्रमित फेला परेका छन्। कोरोनाको छैटौं संक्रमित फेला परेको भोलिपल्टै भारतबाट फर्किएका कास्कीका एक व्यक्तिमा कोरोनाको संक्रमण देखिएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले गरेको परीक्षणमा कोरोनाको संक्रमण पोजिटिभ देखिएको गण्डकी प्रदेश सरकारले जनाएको छ। चिकित्सकका अनुसार कोरोनाको परीक्षण तीन पटक गरिन्छ। पहिलो पटक परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको हो। ती व्यक्तिको नमुना संकलन गरेर पुनः परीक्षणका लागि पठाइएको प्रदेश सरकारले जनाएको छ। नेपालमा अहिलेसम्म 7 जना कोरोना संक्रमण देखियो। संक्रमित सबै विदेशबाट आएका हुन्। त्यसमा पनि दोस्रो, तेस्रो र चौथो संक्रमित चैत 4 गते दोहाबाट कतार एयरवेजको एउटै विमानमा आएका थिए। सुरुमा चैत 10 गते काठमाडौँकी 19 वर्षकी युवतीमा संक्रमण देखियो। त्यसपछि विमानमा आएकाहरूको खोजी गर्दै परीक्षण गर्ने क्रममा बागलुङकी 19 वर्षीय किशोरीको पोजिटिभ रिपोर्ट आयो। त्यसको 4 दिनपछि उनीहरूसँगै आएकी 65 वर्षीय वृद्धमा पनि कोरोना संक्रमण भेटियो। भोलिपल्ट भारतबाट आएका अर्का व्यक्तिमा पनि कोरोना पोजिटिभ पुष्टि भएको छ। दर्शकहरू, यो खबर तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने सेयर गर्न नबिर्सनुहोला। यस्तै ताजा खबर सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला।